फ्रेन्ड्स, यो एफर्मेसन्सलाई प्रत्येक दिन बिहानी र राति सुत्नुभन्दा अघि 21 दिनसम्म दोहोऱ्याउनुहोस्। यसो गर्नाले यो पावरफुल एफर्मेसन्स तपाईँको सबकन्सियस माइन्डमा पुग्नेछ अनि तपाईँले आफूलाई काबिल र कन्फिडेन्ट महसुस गर्नुहुनेछ। भिडियोमा म एफर्मेसनलाई भन्नेछु, तपाईँले मेरो पछि बोलेर या मनमा नै दोहोऱ्याउनु सक्नुहुनेछ। एफर्मेसन्सलाई दोहोऱ्याउँदा जति धेरै तपाईँले इमोसन र जोसको साथ भन्नुहुन्छ त्यति नै धेरै फाइदा तपाईँले लिन सक्नुहुनेछ। त आउनुहोस् अब सुरु गरौँ। सबैभन्दा पहिला सजिलो गरी शरीरलाई ढिला राख्दै एक लामो र गहिरो सास लिनुहोस्। अब मेरो पछि यो सङ्कल्पहरूलाई दोहोऱ्याउनुहोस्। म आफूमा विश्वास राख्दछु। म आफूमा विश्वास राख्दछु। म हर दिन सफलताको निम्ति बेहतर बनिरहेको छु। म हर दिन सफलताको निम्ति बेहतर बनिरहेको छु। म सक्षम र बुद्धिमानी छु। म सक्षम र बुद्धिमानी छु। म मेरो जीवनको सबै राम्रो कुराहरूको निम्ति सक्षम छु। म मेरो जीवनको सबै राम्रो कुराहरूको निम्ति सक्षम छु। मलाई मेरो क्षमतामा विश्वास छ। मलाई मेरो क्षमतामा विश्वास छ। म बलवान र शक्तिशाली छु। म बलवान र शक्तिशाली छु। सामाजिक परिस्थितिहरूमा म शान्त र सहज रहन्छु। सामाजिक परिस्थितिहरूमा म शान्त र सहज रहन्छु। म जुन व्यक्ति बन्न गइरहेको छु उसलाई म प्रेम गर्दछु। म जुन व्यक्ति बन्न गइरहेको छु उसलाई म प्रेम गर्दछु। म आफूलाई स्वीकार गर्दछु। म आफूलाई स्वीकार गर्दछु। मेरो आत्मविश्वास बलियो छ। मेरो आत्मविश्वास बलियो छ। म साहसपूर्वक मलाई चाहिएको कुराहरू हासिल गर्न सक्छु। म साहसपूर्वक मलाई चाहिएको कुराहरू हासिल गर्न सक्छु। म आफूलाई विश्वास गर्दछु। म आफूलाई विश्वास गर्दछु। म शान्तले आफू र आफ्नो मान्यताहरूको निम्ति खडा रहन्छु। म शान्तले आफू र आफ्नो मान्यताहरूको निम्ति खडा रहन्छु। म निडर भएर चुनौतीहरूको सामना गर्दछु। म आफूलाई सम्मान गर्छु। म आफूलाई सम्मान गर्छु। म विश्वासको साथ आफ्नो विचार
अनि सुझावहरू प्रकट गर्ने गर्छु। म विश्वासको साथ आफ्नो विचार अनि सुझावहरू प्रकट गर्ने गर्छु। आत्मविश्वासले मलाई मेरो जीवन पूर्ण रूपले जिउनमा मद्दत गर्छ। आत्मविश्वासले मलाई मेरो जीवन पूर्ण रूपले जिउनमा मद्दत गर्छ। आफूमा विश्वास राख्नले मेरो जीवन सफल बन्दैछ। आफूमा विश्वास राख्नले मेरो जीवन सफल बन्दैछ। म साहसी छु। मेरो सोच सकारात्मक छ। मेरो सोच सकारात्मक छ। म सुरक्षित छु। धन्यवाद।